यो हाम्रो प्रश्न 10 क्लासको ओपीटी म्याथबाट रहेको छ, जुन हाम्रो 3 या 4 मार्क्समा सोध्ने गर्छ। यो हाम्रो कन्डिसनल क्वेसन हो, जसले यहाँ दिएछ हाम्रो, हामी हेर्न सक्छौँ। हाम्रो यो प्रश्न रहेको छ 10 क्लासको ओपीटी म्याथबाट, जुन हाम्रो यस्तो रहेछ। यहाँ दिएछ हाम्रो a + b + c = पाई रेडियन भयो। प्रमाणित गर्नु छ हामीलाई कति, sin 2a + sin 2b + sin 2c = 4 sin a × sin b × sin c। यानी कि हाम्रो यो दिएछ र यो प्रुभ गर्नु छ। त सबभन्दा पहिला हामी के गर्ने, यहाँ या सोलुसन लेख्ने। त पहिला हाम्रो कन्डिसन के दिएछ, a + b + c = कति, पाई रेडियन। अब यो a + b + c पाई रेडियन दिएछ भने यहाँ हाम्रो, अब यहाँ र त यहाँ हामी दुईटाको नि फर्मुला पढेछौँ, तर यहाँ कतिवटा एंगल छ, 3वटा। त हामी के गरौँ, कुनै पनि एंगल उठाएर यसको राइट साइडमा पठाउँ अनि हामी दुईटाको फर्मुलामा चेन्ज गरौँ। तर अब हामी जुन पनि एंगललाई उठाएर गर्न सक्छौँ, तर हामी के गरौँ, सबैमा याद राखौँ कि सी लाई नै उठाएर त्यो साइड गरौँ, किनकि हाम्रो प्रुभिङमा पहिला ए हुन्छ, बी हुन्छ, तब सी हुन्छ। सी त सबभन्दा लास्टमा हुन्छ। त्यही भएर हामी के गरौँ कि एउटा याद राखौँ कि सी एंगललाई नै उठाएर प्रत्येक क्वेसनमा के गर्नु छ, राइट साइड गर्नु छ। त यहाँ पनि हामी के गरौँ, a + b = पाई रेडियन माइनस कति लेख्न सक्छौँ, c। अब यहाँ के गर्ने, हामी एकचोटि साइन लिने, एकचोटि कस लिने। त हामी यहाँ लेख्न सक्छौँ साइन, या यस्तो पनि गर्न सक्छौँ, टेकिङ साइन अन बोथ साइड। यानी कि हामी दुवै साइडमा के लिएछौँ, साइन। ठीक छ। त हामी यहाँ लेखौँ साइन a + b = कति लेख्छौँ हामी, साइन पाई रेडियन माइनस c। अब यो साइन पाई रेडियन माइनस c को मतलब के हो, कि यो हाम्रो कुन फर्मुलामा छ, साइन 180 माइनस थीटा को फर्ममा। त साइन 180 माइनस थीटा कति हुन्छ, साइन थीटा हुन्छ कि हुँदैन। त हामी यहाँ लेख्न सक्छौँ साइन c। अब त्यस्तै एकचोटि अझ फेरि के गरौँ, कस पनि लेखौँ, कस अन बोथ साइड। तब फेरि यहाँ कस लिए दुवै साइडमा, त कति हुन्छ हाम्रो, कस a + b = कस पाई रेडियन माइनस c भयो। अब त्यही हाम्रो कस 180 माइनस थीटा को फर्मुला के हो, यो त सेकेन्ड क्वाड्रेन्टमा पर्छ, अनि सेकेन्ड चतुर्थांशमा। तब सेकेन्ड दोस्रो चतुर्थांशमा यानी सेकेन्ड क्वाड्रेन्टमा यसको भ्यालु कति हुन्छ, माइनसमा हुन्छ। यानी यो भयो कस माइनस थीटा। अब यो ल, अब हामी के गरौँ, जुन प्रुफ दिएछ यसको एलएचएस लेखौँ। लेखौँ नाउ, यानी कि अब एलएचएस = कति दिएछ हाम्रो, साइन 2a + साइन 2b + साइन कति छ, 2c। अब यसमा हामी यो फर्मुला युज गरौँ। त अब हामी हेरौँ कि यहाँ जुन दुईटा छ सुरुको, यसमा कुन रेशियो छ, कुन अनुपात दिएछ, साइन साइन दिएछ कि कस कस दिएछ। यो दुवै सेमै हुनु पर्यो। हामी हेरौँ साइन साइन प्लसमा छ, यहाँ पनि हेरौँ त साइन साइन प्लसमा छ, यो एंगलसँग मतलब छैन, यो दुवै साइनमा छ, प्लसमा छ। त साइन प्लसको फर्मुला के हुन्छ, साइन कस। त हामी यहाँ लेख्न सक्छौँ साइन प्लस साइनको के छ, 2 साइन कस छ। त हामी यहाँ लेख्न सक्छौँ 2 साइन, अनि यसलाई हामी c बुझौँ, त 2a + 2b डिभाइड बाइ कति, 2 इन्टु त्यसपछि के छ हाम्रो कस। त कस 2a - 2b बाइ कति, 2। अनि यो लास्टको जुन थर्ड रेशियो दिएछ त्यसलाई यस्तै राखौँ। अब हामी यहाँ लेखौँ 2 साइन को साइन, अनि यो दुवैमा 2 कमन छ, त 2 कमन गरेपछि के हुन्छ, 2 ले कट्छ। त कति बाँच्छ हाम्रो, a + b। अनि यहाँ कस, यहाँबाट 2 कमन गरेर काट्यो भने कति हुन्छ, a - b, प्लस यहाँ कति बाँच्यो, साइन 2c। त्यसपछि हामी अब हामी यहाँ लेख्न सक्छौँ 2 को 2, अनि साइन a + b को मान कति छ, साइन a + b को मान कति छ, साइन c। त हामी यहाँ लेखौँ साइन c इन्टु कस a - b प्लस, अब यहाँ साइन c भएको कारण यहाँ त साइन 2c छ। त हामी साइन 2c को फर्मुला पढेछौँ, यानी कि साइन 2 थीटा कति हुन्छ, 2 साइन थीटा इन्टु कस थीटा हामी लेख्छौँ।
यो sin 2c लाई हामी त्यही sin 2 थीटा को फर्मुलामा तोडौं त यहाँ लेख्न सक्छौं कति 2 sin c थीटा मतलब c इन्टु cos c ठीक छ त्यसपछि हामी यो यसमा र यसमा हाम्रो कमन कति छ 2 sin c यहाँ पनि 2 sin c छ हामी 2 sin c कमन गरौँ 2 sin c कमन यहाँ कति बाँच्यो cos a minus b ठीक छ यसलाई हामी b को ब्रैकेट दियौं अनि प्लस यहाँ कति बाँच्यो cos c ल अब हाम्रो यहाँ 2 sin c को 2 sin c अनि त्यसपछि हाम्रो cos a minus b को cos a minus b अब यहाँ प्लस cos c छ तर हाम्रो उता माइनस माथि कति लेखेका छौं हामी लेखेका छौं त्यहाँ cos a plus b is equal to कति लेखेका छौं माइनस cos c लेखेका छौं तर यहाँ कति छ cos c छ त जब हामी प्लस cos c को भ्यालुलाई हामी चेन्ज गर्यो त यो माइनसले यता ल्यायो भने के हुन्छ cos c हुन्छ त cos c को बराबर कति लेख्न सक्छौं माइनस cos a plus b लेख्न सक्छौं त हामी यहाँ लेखौं माइनस cos a plus b ठीक अनि यस त्यसपछि कति भयो 2 sin c अब यसमा हेर cos अनि cos केमा छ हाम्रो माइनसमा त cos माइनस को फर्मुला के हुन्छ 2 sin sin हुन्छ कि हुँदैन त हामी लेखौं 2 sin अब यसलाई हामी c बुझाउँ त c ठीक छ त्यसपछि कति लेख्ने प्लस d मतलब a plus b by कति 2 इन्टु sin यहाँ फेरि अब यहाँ हाम्रो उल्टो हुन्छ यो c plus d भयो त यहाँ हामी लेख्छौं d minus c त यो d को मतलब के हो a plus b अब माइनस गर्ने त माइनस गरेपछि यो साइन के हुन्छ बदल्छ चेन्ज हुन्छ त हामी यहाँ a अनि यो माइनस के भइहाल्यो प्लस डिभाइड बाइ कति गर्ने 2 त्यसपछि हाम्रो यो 2 को 2 sin c को sin c ठीक छ अनि यहाँ भयो 2 यो भयो sin अब यहाँ हाम्रो a र सरी अब यहाँ हाम्रो b र यो b क्यान्सल अनि त्यसपछि a plus a 2a डिवाइड बाइ कति 2 इन्टु यहाँ भयो हाम्रो sin यहाँ a र a क्यान्सल कति बाँच्यो 2b by 2 अब यसलाई हामी मल्टिप्लाई गरौँ किनकि सब मल्टिप्लाईमा छ त 2 into 2 4 यहाँ भयो हाम्रो sin c यो 2 र 2 क्यान्सल त sin a इन्टु फेरि यो 2 र 2 फेरि के भयो क्यान्सल हामी यहाँ कति लेख्ने sin b अब यसलाई हामी के गरौँ कि एरेन्ज गरिहालौँ त 4 sin a sin b अनि हाम्रो sin c भयो इक्वल टु कति आयो हाम्रो RHS भयो यदि यो भिडियो राम्रो लाग्यो होला भने अनि यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गर्नुस् साथीभाइमा शेयर गर्नुस् धन्यवाद।